Hi everybody, सबैलाई दर्शन नमस्ते। म चाहिँ यसै यत्तिकै निस्किरहेको छु बाहिरतिर। 9 बजे राति चाहिँ यस्तो बब्बाल हुन्छ कि यहाँको मौसम। अहिले गर्मी लागिसक्यो, त्यही भएर राति चाहिँ शीतल छ, बब्बाल मौसम छ। ना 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 यस्तो टाइपको। अनि भर्खर घाम पनि डुब्न लागिरहेछ। अहिले चाहिँ चिसो ठिक्कको छ क्या मौसम। दिउँसो चाहिँ बब्बाल गर्मी हुन्छ। त्यही भएर अहिले राति चाहिँ घुम्न बेस्ट हुन्छ कि खतरा। यस्तो हरियाली त्यही भएर यस्तो यस्तो फर्स्ट कलर बब्बाल मारेको छ। अनि यो चाहिँ रोमानियाको र युरोपको झन्डा भयो। टक्क लाएर बब्बाल मारेको छ आजको दिन। एक्लै निस्क्यो घुम्न, बब्बाल रमाइलो भइरहेको छ मलाई एक्लै पनि। हाय बड़े कुकुर बब्बाल लो। कडा छ यहाँको मौसम चाहिँ बब्बाल छ है, बब्बाल। गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्कको। अहिले चाहिँ कडक यो भिडियो गरिरहेको छु भने यस्तै भ्यू हेर्नलाई चिसो मौसम हुन्छ। टक्क लाएर यस्तो टाइपको कडा हुन्छ अहिले बेलुकाको चाहिँ। टक्क लाएर दामी मौसम छ। गर्मी नै छैन, केही पनि छैन। टक चलाएर या राति भिडियो बनाउँदै हिँडिरहेको छु। यो अहिले चाहिँ म टक्क पुलमाथि आइसकेँ। हामी यहाँबाट देखिने भ्यूहरू चाहिँ यस्तो बब्बाल हुन्छ। मारेको छ यस्तो हुन्छ। बेलुका निस्कनुको फाइदा छुट्टै छ नि हाम्रो कडा आइनी हुन्छ भने यस्तो दामी टाइपको फुल माथि बसेर जुन पनि देखिरहेछ। यस्तो भाग्यमानी त म मात्र होला। टक्क भ्यू गर्दै राति हिँड्न मजा केमा छ, यसमै छ। घुम्दै भिडियो बनाउँदै यस्तो टाइपको। अहिले अब चाहिँ म फाइनली मेरो रुम छेउ आइसकेँ। राउन्ड हान्दै
एक्लै बिन्दास पारामा तर केही छैन होइन कोही नभए म एक्लै घुम्दिन सक्छु एक्लै बिन्दास पारामा चट्ट लगाएर सरर हावा सरर खाँदै टक्क लगाएर भेर पनि आइसक्यो भयो हाम्रो रुम चाहिँ त्यही हो एभ्रीबडी बाई